नक्कली भूटानी शरणार्थी प्रकरणमा कांग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट काठमाडौँ जिल्ला अदालतमा 15 जना वकिलले बहस गरेका छन्। खाँडको पक्षका वकिलले 1.5 दिन लगाएर गरेको बहसमा पहिलो दिन मंगलबार 10 जनाले बहस गरे। यस्तै बुधबार थप 5 जना वकिलले बहस गरेका हुन्। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा खाँडको तर्फबाट बहस गर्दै गोपालकृष्ण घिमिरेले सम्भावना बोकेका नेताका इमेज ड्यामेज गर्न बिना प्रमाण मुद्दा चलाइएको जिकिर गरे। उनले टेकनारायण पाण्डेले हिरासतमा खाँडलाई लेखेको भनिएको पत्रको पनि कुनै आधिकारिकता नभएको जिकिर गरे। यसैबीच नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको पक्षमा प्रतिरक्षा बहस गर्ने अधिवक्ताहरू विरूद्ध नाराबाजी भएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले प्रतिवादीको पक्षमा बहस गर्ने वकिलहरू विरूद्ध नाराबाजी गरेको हो। बुधबार सो प्रकरणका आरोपितहरूको प्रतिरक्षा बहस चलिरहेको बेला जिल्ला अदालत काठमाडौँ परिसरमा नाराबाजी गर्दै उनीहरू पुगेका थिए।